किन जन्म दियौ मलाई हेर यो जलजलामा तिमीले हेर यो जलजलामा जब पुग्यो पाँच आँगनीमा नाच जब पुग्यो पाँच आँगनीमा नाच किन जन्म दियौ मलाई किन जन्म दियौ मलाई हेर यो जलजलामा तिमीले हेर यो जलजलामा जब पुग्यो दश खेलौनाको रस जब पुग्यो दश खेलौनाको रस किन जन्म दियौ मलाई किन जन्म दियौ मलाई हेर यो जलजलामा तिमीले हेर यो जलजलामा जब पुग्यो बिस जवानीकै रिस जब पुग्यो बिस जवानीकै रिस किन जन्म दियौ मलाई किन जन्म दियौ मलाई हेर यो जलजलामा तिमीले हेर यो जलजलामा जब पुगे तीस साथीभाइमा रिस जब पुग्यो तीस साथीभाइमा रिस किन जन्म दियौ मलाई किन जन्म दियौ मलाई हेर यो जलजलामा तिमीले हेर यो जलजलामा जब पुग्यो 40 जना बच्चा फालिस जब पुग्यो 40 जना बच्चा फालिस किन जन्म दियौ मलाई किन जन्म दियौ मलाई हेर यो जलजलामा हेर यो जलजलामा जब पुग्यो 50 कानमा लाग्यो बतास जब पुग्यो 50 कानमा लाग्यो बतास किन जन्म दियौ मलाई किन जन्म दियौ मलाई हेर यो जलजलामा तिमीले हेर यो जलजलामा जब पुग्यो 60 हातमा आयो लाठी जब पुग्यो 60 हातमा आयो लाठी किन जन्म दियौ मलाई किन जन्म दियौ मलाई हेर यो जलजलामा तिमीले हेर यो जलजलामा जब पुग्यो 70 कुन काप्छ भौतारी जब पुग्यो 70 कुन काप्छ भौतारी किन जन्म दियौ मलाई किन जन्म दियौ मलाई हेर यो जलजलामा तिमीले हेर यो जलजलामा जब पुग्यो 80 मझरीमा बसी जब पुग्यो 80 मझरीमा बसी किन जन्म दियौ मलाई किन जन्म दियौ मलाई हेर यो जलजलामा तिमीले हेर यो जलजलामा जब पुग्यो 90 बाँच्न हब्बे कब्बे जब पुग्यो 90 बाँच्न हब्बे कब्बे
किन जन्म दियो मलाई किन जन्म दियो मलाई हे राम यो जन्मजालमा हे राम यो जन्मजालमा जब पुग्यो सय यमराजकै भए जब पुग्यो सय यमराजकै भए किन जन्म दियो मलाई किन जन्म दियो मलाई हे राम यो जन्मजालमा हे राम यो जन्मजालमा हे राम यो जन्मजालमा